सिडियो साहेबले पास दिएछन्। अहिले त त्यो मात्र भयो, यो कोरोना फैलिनुमा एउटा सिडियो पनि दोषी छ। तास खेल्दाको साथी, रक्सी खाँदाको साथी, जम्मैलाई पास बाँड्दैछ सिडियो। अनि त ठिक गर्दै टोलका चाहिँ नि 2-4 हजार रुपियाँ भएका गुन्डाहरू गाडीका पास लिएर हिँड्ने, जनतालाई यत्रो आक्रान्त पार्ने। अहिले पनि गृह मन्त्रालयको ध्यान जाओस्, पासलाई बडो चाहिँ संवेदनशील विचार गरिकन त्यो कार्य गरोस्। यो कार्य गरेर अहिलेको यही सरकारले मात्र गर्न सक्ने कार्य हुन् यो। त्यस कारणले सरकारले यो काम छिटोभन्दा छिटो गरोस् भन्ने मेरो आग्रह छ। अन्तमा, कोही हाम्रा हैनन्, हामी कसैका हैनौ, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो, यही नारा सरकारले दिन सकोस्। धन्यवाद।